युट्युब च्यानलमा स्वागत छ तपाईलाई। आज हामीले तपाईहरुलाई आज सीआरटी टिभीको रिपेयरको बारेमा गइरहेका छौं। सीआरटी टिभीको तपाईको आजको हाम्रो यो छ स्कार्ट सकेट भन्छ यसलाई भन्छ स्कार्ट सकेट। SCART स्कार्ट सकेट हो यो स्कार्ट सकेट भनेको कस्तो हुन्छ भने पुरानो सीआरटी टिभीमा प्राय लागेको हुन्छ। यस्तो सकेटमा चाहिँ एबी कनेक्सन दिन गाह्रो हुन्छ। एबी को ठाउँै हुन्न, एउटा आरएफ को हुन्छ र स्कार्ट को मात्रै हुन्छ। जसमा हामीले यो स्कार्ट सकेटबाट एबी कनेक्सन दिन खोजिरहेको छौं भने त्यस्तोको लागि तपाईहरुले यो डाटा सीमित गरेर राख्नु होला। यसको म तपाईहरुले स्क्रिनशट गरेर पनि राख्न सक्नुहुन्छ। त्यसको लागि म डाटा बनाएर जाँदै छु। तपाईहरुको यसको लागि लिनु पर्छ भने तपाईले भिडियोको लागि यो 20 नम्बर पिन, यो 20 नम्बर पिन छ। 20 नम्बर पिन यो भिडियो इन हो। भिडियो इन हो। यो भिडियो इन हो भनेदेखि यसको ग्राउन्ड भिडियोको ग्राउन्ड चाहिँ अब डाटाले के भन्छ भन्दाखेरि 17 नम्बर ल्याउने भन्छ। 17 नम्बर चाहिँ यसको ग्राउन्ड हुन्छ। यो ग्राउन्ड हो। त्यसैलागि अडियोको लागि अब भिडियो त इनको लागि त भयो। अडियोको लागि चाहिँ कस्तो लिने भन्दाखेरि यो 2 नम्बर पिन छ। 2 नम्बर पिन भनेको आर को चाहिँ अडियो इन हो। यो आइएन इन यो 2 नम्बरबाट लिने यो एउटा च्यानल भयो। र अर्को च्यानल भनेको तपाईको कुनबाट आउँछ भन्दाखेरि यसबाट आउँछ। यसबाट आउँछ यो एल, यो चाहिँ एल अडियो इन हो। त्यसैगरी ग्राउन्ड ल्याउनु पर्छ भने हाम्रो ग्राउन्डको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसलाई पनि ग्राउन्ड चाहियो। ग्राउन्ड चाहिँ यो 4 नम्बर पिन है। 4 नम्बर पिन यो ग्राउन्ड हो। तर हामी यो ग्राउन्ड लिएर यो ग्राउन्डलाई हामी लिन्नौं। यो ग्राउन्ड लिएर हामी यो 1 2 3 4 वटा कनेक्सन चाहिँ गर्न गइरहेका छौं। राम्रोसँगले हेर्नु होला। स्कार्ट सकेटमा चाहिँ यो सकेट हुन्छ। यो स्कार्ट सकेट हो, देखिसक्नु होला। यो सकेट चाहिँ हामी आज कनेक्सन गर्न गइरहेका छौं। यसको टिभीको सेट यहाँ हामीले गरिसकेका छौं। यो सेट चाहिँ अब हामी सुरु गर्दै छौं। यहाँ हेरिहाल्नु भयो। यहाँ हेर्नुस्, यो स्कार्ट सकेट हो। यसमा चाहिँ अब हामीले एबी कनेक्सन लिन गइरहेका छौं। यसको चाहिँ हामीले त्यही डाटा अनुसार हामी चाहिँ यो गर्न गइरहेका छौं। देख्नुभयो स्कार्ट सकेट। यहाँ एबी छैन, यो आरएफ छ। यो आरएफ टुनर हो। यो आरएफ टुनर हो। यो चाहिँ अहिले यसको जमाना गइसक्यो। सिंगल केबलको तार दिँदाखेरि च्यानल आउँथ्यो भने अहिले चाहिँ त्यस्तो सिस्टम हटाएको भएर यो सिस्टममा चाहिँ हामी एबी राख्न गएको छौं। एबी को जसमा कुनै अप्सनै छैन र यसलाई हामी एबी राख्न गइरहेका छौं। हाम्रो एबी सकेट पनि ल्याएको छौं। चाइनिज तार किल्चेको चाइनिजको हो। यो चाइनिज हामी हालेर यसको सकेट हामी हाल्न गइरहेका छौं। हेर्नुस् राम्रोसँगले यो सकेट चाहिँ हामी हालेर जान्छौं यसमा। तर यसमा 3टा तार रहेछ। हामी एउटा तार थपेर एक्स्ट्रा तार थपिदिन्छौं र यसलाई सिंगल च्यानल बनाउँछौं हामी। ल अब मल्टिमिटर कन्टिन्युटी चेक गरेर स्कार्ट सकेटको यो कनेक्सन पाइन्छ पाइदैन यो देखाउन गइरहेको छु तपाईहरुको अगाडि। अब यो मल्टिमिटर मैले यहाँ राखिदिन्छु। यो अझै देख्ने ठाउँमै भए पनि हुन्छ, नभए यही होस्, यही राख्दै पनि हुन्छ। र यो अझै यो तार अल्झै छ। यो कन्टिन्युटी आएको देखिसक्नुभयो। अब जुन 20 नम्बर पिन छ, हाम्रो 20 नम्बर पिनलाई चाहिँ चेक गर्न गइरहेका छौं। यो 20 नम्बर पिन भनेपछि यो मल्टिमिटरको यो छुन्न। अब यसलाई चाहिँ हामीले एउटा तार ल्याएर तार थियो यहाँ रहेछ तार। यो तार लाएर चाहिँ तार लाएर हामी चेक गर्छौं। तार लिएर चेक गर्नको लागि हामी यो 20 नम्बर पिन यो भनेपछि मल्टिमिटरले यहाँ हामी चेक गर्छौं।
पसेन के आयो यो रहेछ भिडियो लामो हुन्छ होला टेन्सन नलिनुस् म यो तपाईहरुलाई राम्रोसँगले देखाएर नै स्कार्ट सर्किटको बारेमा जानकारी दिन्छु साउन्ड आइसकेको छ मल्टिमिटरमा देखाइदियो ओम्स पनि हेर्छन् मल्टिमिटरमा ओम्स आइसकेको छ 29 ओम्स आइसकेको छ त्यसै गरेर अब यो चाहिँ माथिको रहेछ अब यसको कन्टिन्युटी हेर्न चाहिँ हामी के गर्छौं भन्दाखेरि यो तार यसको कन्टिन्युटी माथिको पिन भएपछि तपाईको यसको आएको छ यहाँ आयो यो ट्र्याक हेर्नुस् यो ट्र्याक आएको छ यो होला सायद यो कि यो रहेछ देखिहाल्नु भयो यो रहेछ कन्टिन्युटी यो रहेछ हामी यसमा एउटा तार जोडिहाल्छौं पेन्चिस सानो भाइ पेन्चिस ल्याउ त पेन्चिस यसले स्ट्यान्डमा राखिदेऊ हामीले देखाइरहेको छौं कन्टिन्युटी त्यो पोइन्ट छ त हैन ल हामी चाहिँ यो गर्न गइरहेका छौं तपाईहरुको अगाडि यो मल्टिमिटरले अघि हामीले देखाएको थियौं यो माथिको पिन चाहिँ भिडियो इन हो भिडियो इन चाहिँ हामीले यहाँबाट चेक गर्दाखेरि कुनलाई भेट्यो भन्दाखेरि 1 2 3 यो सुन देखिहाल्नु भयो यो रहेछ हाम्रो भिडियो पोइन्ट यो भिडियो पोइन्टलाई हामी के गर्छौं भन्दा यहाँ पनि ठीक छ यो भिडियो भनेपछि यही हेरे पनि हुन्छ हामीले के हो त नि यो समाउ त सानो है किट समाउ यसो कुन चाहिँ आयो है यो ग्राउन्डमा आएछ हैन भइसकेछ है नि भइसकेछ हामी यसलाई यता राख्छौं पहिले यताबाट तार थियो नि अहिले हामी यताबाट पारेछौं तारलाई यसलाई यसरी सोल्डिङ गरे पनि हुन्छ यसरी गर्दाखेरि नि कुरो एउटै हो ठ्याक्क उल्टो हुने सोल्डिङ यहाँ राख न सोल्डिङ तार यहाँ भइसकेछ सोल्डिङ भइसकेछ अब हामी भिडियोको टर्मिनल खोज्छौं पहिला यसको लागि मल्टिमिटर हामी यहाँ लिन्छौं भिडियोको टर्मिनल यो ग्राउन्ड रहेछ भनेपछि यहाँबाट कन्टिन्यु लिन्छौं यो भिडियोको टर्मिनल हो भिडियोको टर्मिनलमा कुन चाहिँ हुन्छ हामी shoulder यो अहिलेको लागि
खोलिसकेको छ यो यो सब काटकुट गर्नुपर्ने हो यो यसरी त हात दुखेको हो र अब यहाँ म चेक गर्दैछु कन्टिन्युटी भिडियोको कन्टिन्युटी हेर्छु भिडियो कन्टिन्युटी हेर्नलाई हामीले यो तार यो यसमा लिन्छ एउटा अनि कुन हो यो पनि होइन यो पनि होइन यसमा हो त यो पनि होइन यो पनि होइन यो रहेछ भिडियोको यो तार रहेछ यो भिडियोको रहेछ भनेपछि हामी यो भिडियोको उसमा सोल्डिङ गर्न गइरहेको छौँ अलिक छेकियो है यो भइसकेको छ यो भइसक्यो त्यसै गरेर हामी अडियोको लिन आउँछौँ अडियोको पनि सबैभन्दा सजिलो यो ट्र्याक मिलाउनलाई चाहिँ तपाईहरुले अब अडियोको सकेट लिनु पर्यो अडियोको सकेट लिनलाई पहिला यो भिडियो भइसक्यो अब अडियोको टर्मिनल हामी चेक गरेछौँ अडियोको लिनलाई यो पनि होइन यो रहेछ एउटा अडियोको चाहिँ कति नम्बर लिन्छौँ तब भन्दाखेरि तपाईको अडियोको लिनलाई यो अडियोको भन्ने कुरा थाहा भइसक्यो अडियोको 3 नम्बर हो यो अडियोको रहेछ अडियोको भएपछि हामीले 3 नम्बर लिने 3 नम्बर भनेपछि अडियोको कुन चाहिँ ट्र्याक हो भनेपछि अडियोको ट्र्याक यो 20 नम्बर हैन 20 नम्बर यो 4 नम्बर यो हुनुपर्छ यही हुनुपर्छ किनकि हाम्रो अडियो भनेको चाहिँ यही हो लाइटर त छैन नि मल्टिमिटरको त अहिलेको तार थियो अब यसको ट्र्याक आएको छ यो हैन यो आयो यो 3 नम्बर त यो हैन यो र यो हो यो बजेको छैन नि त यसको ट्र्याक लिएर आएपछि यो देख्यो यो ट्र्याकमा चाहिँ हामी त्यो वायर जुन वायर छ हो हामीले एबी को कुन ए हैन एबी को ए जुन भनि हुन्छ नि हैन जुन भनि हुन्छ भन्दाखेरि हाम्रो ट्र्याक त यो हो नि हैन यताडीको खै आँखा कमजोर भएपछि यो ट्र्याक यो चाहिँ हो कि हो यो गयो अडियोको तार आयो चाहिँ हाम्रो कहाँनिर आयो भन्दाखेरि यो भएर है यसको ट्र्याक आएको यस्तो आएको छैन यसो आएको छ यसमा आएको छ है हैन देखेनौ तिमीले त्यो कि यताको ल नि यो ट्र्याक हेर न यो ट्र्याक हैन त यसो आएर यो हो यही हो त्यो हैन यो के हो यो छुट्टै हो पखै एकचोटि मल्टी लाइट हाल्नु पर्यो यो भयो हैन अब रह्यो यो तार हैन यो तार केमा छ त ग्राउन्डमा यो तार ग्राउन्ड होला पक्कै पनि यो तार ग्राउन्ड छ है ग्राउन्ड छैन यो तार भनेपछि अर्को अडियोको अर्को अडियो भन्नाले
अर्को अडियो भन्नाले कुन बुझ्छौ भनेदेखि हाम्रो भर्खै यो छेउको होइन त यो छेउको हो यो छेउको आएपछि कराएको छ यो कहाँ गएको छ यो गएको छ यहाँ त्यो यताको यो होइन यो 1 नम्बर आयो यसो आयो अनि यसो आयो यो होइन त कुन अरे यो हो नि यो भयो होइन अब यो त दुईटा कनेक्सन थियो एउटै भयो ग्राउन्ड छैन यसमा फेरि थाहा चाहिँ छैन ग्राउन्ड भएन होइन ग्राउन्डको लागि चेक गर्नु पर्यो हामीले एउटा तार जोड्नुपर्छ अब यो ग्राउन्ड चाहिँ यहाँबाट चेक गरौँ है राख्छ आएन होइन अहिले आयो होइन अहिले आएको छैन होइन एउटा ग्राउन्डको तार थपिदिनु पऱ्यो किन त्यो छेल्यो भने त मैले फेरि हालिदिएँ अब आएन किन यसको ट्र्याक गर्ने एउटा केही चिज भन्नु पखै यो 2 नम्बर यो ग्राउन्डै हो कि यो 2 नम्बर भनेपछि ग्राउन्डलाई जहीँ दिए पनि हुन्छ यो ग्राउन्डै हो 2 नम्बर आयो यो ल यो ग्राउन्ड चाहिँ आयो यहाँ आयो समाउ त भइसक्यो ल यो चाहिँ भइसकेको छ र अब हामी भिडियो यसमा यो एबीमा भिडियो हालेर डिभिडी लाएर हेर्न गइरहेको छौँ बन्द गर्दै अहिले अर्को भिडियो बनाउँला ल हाम्रो स्कार्ट सर्किटबाट चाहिँ चाहिँ एबी कनेक्सन हामीले छुट्याइदिएका छौँ एबी कनेक्सन छुट्याइदिएका छौँ यो एबी कनेक्सन हो यहाँ सायद एक सिस्टममा बत्ती बलिसकेको छ यहाँ देखाइदियो सिस्टममा बत्ती यहाँनिर हाम्रो बोर्डमा बत्ती बलिरहेको देख्नुभयो त्यहाँ जुन ठाउँमा यहाँ थियो यहाँ बत्ती बलिरहेको छ त्यसै गरी अब अगाडि पिक्चर हामी देखाउँछौँ पिक्चर यो स्कार्टको सर्किटमा हामीले एबी कनेक्सन गरेको चाहिँ यो हो हामीले एक्स्ट्रा एबी हालेको छौँ र हामीले यो डिभिडीबाट चलाइरहेको छौँ